सप्तरीको हनुमान नगर कङ्काली नगरपालिका वडा नम्बर 1 भारदाका किसान ध्रुव कुमार मण्डलले आउँदो छठमा केरा बिक्रीबाट वर्षभरिको गुजारा चलाउने योजनामा हुनुहुन्थ्यो। तर उहाँले 1 बिघामा लगाउनु भएको केरा खेती सप्तकोशीको बाढीले नष्ट भएपछि सबै योजना चकनाचुर भयो। सालभरको कमाइ छैटैमा हुन्छ, तर त्यो त गयो, अब केही लगानी पनि गयो, घरबाट केही भजाहरू जो खान्छ त्यो पनि गयो। कोशी उकास क्षेत्रमा केरा, तरकारी, उखु, धान सहितका खेती गर्ने यहाँका 1000+ किसानमाथि बाढीले ठुलो वज्रपात भएको गुनासो उहाँले सुनाउनु भयो। धेरै क्षति गरेको छ, बाढीले त पुरै केराको त समाप्तै गरियो, धान पनि त्यसैमा छ। सप्तरीको भारदमा झन्डै 300 बिघा खेतमा केरा खेती गरिएको छ, तर कोशीमा आएको बाढीले डुबान भएको थियो, जसकारण फलेका केरा पनि सुक्न थालेको छ। 300 बिघाको क्षति यहाँ भएको छ। यो क्षति त कहिले भएको थियो न, 25-27 वर्ष भयो केरा बगान लगाउन यहाँको किसानहरूको। 25 कठामा त हाम्रो 4 लाखसम्म आमदनी हुन्थ्यो यस सालको। अब कति हुन्छ? लगभग सबै बराबरमा छ, लगत पनि उपलब्ध हुन सकिँदैन। भारदा कोशी ब्यारेजका अनिल कुमार मण्डलले 3 लाख रुपियाँ लगाएर तरकारी खेती गर्नुभएको थियो, तर बाढीले केरा किसान जस्तै हालत उहाँको पनि छ। 4 बिघा खेती गरेको छ, 3-4 लाख रुपियाँ लगानी लागेको छ, गाजर टमाटर सब बर्बाद भएको छ। खेती लागि घर परिवार गरेर चलाएको छ, अब कैसे भएको छ, सब बर्बाद भएको छ कोसिन बाढ आएको कारण। हामी सरकारसँग रिक्वेस्ट गर्छु, हामीहरूलाई क्षतिपूर्ति, किसान हो हामीहरू, नेपाल सरकारकै जनता हो, हामीहरूलाई क्षतिपूर्ति दिनुपर्ने, नत्र कसरी हामीहरू गुजर बसर गर्छु। यता स्थानीय सरकार र जिल्ला विपद व्यवस्थापन समितिले बाढीबाट सप्तरीका कृषि क्षेत्रमा भएको क्षति विवरण सङ्कलनसँगै किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन माथिल्लो निकायहरूबाट समेत पहल भइरहेको जनाएको छ। कृषिमा भएको क्षति र विस्थापित परिवारमा भएको दिनुपर्ने राहतको विवरण लगायतका विषयहरूमा स्थानीय सरकारसँग निरन्तर समन्वय गरेर स्थानीय सरकारले तत्कालै राहत वितरण गरिसकेको अवस्था छ। सङ्घीय सरकारबाट प्राप्त भएको राहत चाहिँ आइपुगेको छैन, सरकारबाट निर्णय भएको छ, त्यो निर्णय अनुसार हामी चाहिँ सम्बन्धित पालिकाहरूमा ती राहतका सामग्रीहरू प्रभावित सङ्ख्याको आधारमा पठाउँछौँ। हाम्रो नगरपालिकामा ठुलो विपद भएको कुरा छ किसानहरूले, खास गरी त्यसमा पनि हामी अब डाटा आएपछि हामी प्रदेश सरकारसँग पनि हामी यो क्षतिको कसरी तपाईँको अब मुआवजा प्राप्त हुन्छ हाम्रो नगरपालिकाको किसानहरूलाई, यो पनि हामी पहल गर्दैछौँ। यहाँका किसानहरूले स्थानीय सरकार, सिडिओ साहब सहितका अरू निकायले अहिलेसम्म क्षतिको लगत सङ्कलनदेखि लिएर स्थलगत निरीक्षण गर्न समेत उहाँहरू आउनु भएको छैन। किसानहरू भन्छन् हामीहरूलाई उचित क्षतिपूर्तिको लागि नेपाल सरकारले ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कोशी ब्यारेज, सप्तरी।